नमस्कार, म अजय यादव। आज हामीसँग एक्साइडको साइन वेभ इन्भर्टर आएको छ, जसको समस्या चाहिँ लाइनबाट चल्ने, लाइन गएपछि ब्याट्रीबाट अन नहुने, लाइनबाट ब्याट्री चार्ज पनि गरिरहेछ, लाइन हुन्जेल बाइपास पनि भइरहेछ इन्भर्टरबाट। लाइन गएपछि ब्याट्री फुल चार्ज भए पनि इन्भर्टर अन भइरहेको छैन। यो समस्या कसरी हटाउने, यसको लागि के सामान चेन्ज गर्नुपर्छ भन्ने बारेमा आज म देखाउन गइरहेको छु। एक्साइडको साइन वेभ इन्भर्टर 875 लिए। हामीसँग आएको इन्भर्टर यही हो, एक्साइडको साइन वेभ डिजिटल डिस्प्लेवाला ब्याट्रीमा कनेक्ट छ। यसको प्राइस चाहिँ यो कार्डको समस्या आउँछ। लाइनबाट अन गरिहेरौँ यसलाई। लाइनबाट अन गर्दाखेरि ब्याट्री चार्ज पनि गर्छ, ब्याट्री बाइपास पनि आउँछ यसको। एकछिन समय लिन्छ, भोल्टेज कम्ती छ। चार्जिङको लिड बलिरहेछ यहाँनिर, चार्जिङको लिड बलिरहेछ, चार्जिङ एम्पियर पनि आइरहेछ यसको। लाइन अफ गऱ्यौँ, स्विचबाट अन गरौँ। स्विच थिचिन्छ, स्विचमा पनि इन्डिकेटर छैन, यहाँ ब्याकअपको लिड पनि बलिरहेको छैन। ब्याट्री भोल्टेज 11.7 भन्छ, तर ब्याकअप आइरहेको छैन। हाम्रो ब्याट्री 10 भोल्टसम्म हुँदा पनि यसले ब्याकअपको बत्ती गर्नुपर्ने हुन्छ, आउटपुट दिनुपर्ने हुन्छ। यो समस्यामा के ज्यादा फल्ट हुन्छ भने यसको यो कन्ट्रोल कार्ड, स्विचको कनेक्सन यहीँबाट आएको हुन्छ, स्विचमा आउने भोल्टेज आइरहेको छैन। यो कन्ट्रोल कार्डमा पाउने एसएमडी आइसीहरू पाइँदैन। चेन्ज गर्दाखेरि यो कार्डै हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यो कार्ड चेन्ज गरेर एकचोटि यसलाई फेरि चेक गरिहेरौँ। यसमा प्रायः फल्ट भनेको यही कार्डबाट आउने हो। एक्साइडको साइन वेभ इन्भर्टरमा आउने फल्ट भनेको यही कन्ट्रोल कार्डबाट आउने हो। ड्राइभर कार्ड मोसफेट जाँदा मात्रै जाने हो। यसको मोसफेट गएपछि यो ड्राइभर आइसी अनिवार्य चेन्ज गर्नुपर्ने हुन्छ। हामीले इन्भर्टर कन्ट्रोल कार्ड चेन्ज गरिसक्यो, ब्याट्रीमा कनेक्ट छ। यसको समस्या चाहिँ के थियो भने ब्याट्रीबाट अन नहुने, लाइनबाट चार्ज हुने समस्या थियो यसको। हामीले यसको कन्ट्रोल कार्ड चेन्ज गरेका छौँ। कन्ट्रोल कार्ड चेन्ज गरेपछि यसको समस्या हटेन, हेर्दैछौँ। ब्याकअपको हिजो लिड बलिरहेको थिएन, आज लिड बल्यो। आउटपुटमा यो बत्ती पनि बलिरहेछ। यो स्विच समस्या हाम्रो यही कन्ट्रोल कार्डको थियो, तर अघि त्यो चेन्ज भइसक्यो। भोल्टेज कम्ती छ क्या अरे।